हाई एभ्री वान, म विवेक भट्टराई र तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल हाम्रो टेक्निसियन। यो मेरो फोर्थ भिडियो। फर्स्ट भिडियोमा कसरी विन्डोज 7 हाल्ने भन्ने कुरा सिकाएको थिएँ, सेकेन्ड भिडियोमा कसरी प्रोग्रामहरू राख्ने डिफ्रेन्ट सफ्ट ड्राइभरहरूको बारेमा, र थर्ड भिडियोमा चाहिँ कसरी प्रोग्रामहरू हटाउने। आज मलाई अस्ति एकजनाले सोध्नु भएको थियो कि दाइ मेरोमा एउटा प्रब्लम छ भनेर। के प्रब्लम भन्दाखेरि चाहिँ उहाँकोमा दुईवटा अपरेटिङ सिस्टम छ, दुईवटा विन्डोज 7 इन्स्टल भएको छ, र यसरी स्क्रिनमा हेर्नुभएको जस्तै र सेलेक्ट गर्नुपर्छ उहाँलाई एउटा चाहिँ विन्डोज 7 हटाउनु पर्नेछ। त कसरी हटाउने त भन्दाखेरि यो ट्रिक्सको बारेमा तपाईँलाई सिकाउन गइरहेको छु। एकदम सजिलो छ। हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ विन्डोज बटम र आर एकैचोटि दाब्ने, यहाँ रन बक्स भन्छ यसलाई। यसमा एमएस कन्फिग कन्फिग इन्टर, अब यहाँ बुटमा गएर नर्मल स्टार्टअप छ, बुटमा बुट नचाहिने छ भनेदेखि, नचाहिने विन्डोज छ भनेदेखि यसरी डिलिट गर्न सक्नुहुन्छ। म चाहिँ गर्दिनँ, मलाई चाहिन्छ त्यही भएर। यसरी एकदम सजिलो डिलिट गरेर ओके गर्नुभयो भने तपाईँलाई त्यस्तो स्क्रिन देखा पर्दैन। सो ट्राई गर्नुहोला, हेर्दै गर्नुहोला युट्युब च्यानल हाम्रो टेक्निसियन। यसरी नै केही पनि क्वेसन छ भने म तपाईँलाई भिडियो मार्फत तपाईँलाई एन्सर दिन्छु, भिडियो मार्फत पोस्ट गरिदिन्छु। प्लिज म्यासेज गर्नुहोला facebook/ हाम्रो टेक्निसियनमा गएर, या कमेन्ट्स गर्नुहोला। थ्याङ्क यू फर युर लभ, थ्याङ्क यू फर सपोर्ट।